जय श्री राधे। सम्पूर्ण भक्तजनहरूमा राधे राधे। हामी एकादशीको महात्म्यलाई लिएर फेरि उपस्थित भएका छौँ। जसले यो भिडियो जहाँबाट सुनिरहनु भएको छ उहाँहरू सबैको जय होस्, पुण्य होस्, मनले चिताएको कामना पूर्ण होस् र भगवान राधाकृष्णको कृपा परिरहोस् भन्दै कार्तिक महिनाको शुक्ल पक्ष एकादशी हरिबोधनी एकादशी भनिन्छ, जुन हरि जागरण भएको एकादशी। यही एकादशीको तिथिको कथालाई लिएर म आएको छु, हजुरको साथमा उपस्थित हुँदैछु। यहाँ ब्रह्माले भन्नुहुन्छ, प्रबोधिन्याश्च महात्म्यम पापाघ्नं पुण्यवर्धनम मुक्तिप्रदम सुबुद्धिनां शृणुस्व मुनिसत्तमः। ब्रह्मा भन्नुहुन्छ, पापाघ्नं पुण्यवर्धनम, पापलाई नाश गर्नेवाला र पुण्यलाई बढाउनेवाला, सद्बुद्धि दिनेवाला जुन हो नि त्यसको बारेमा श्रवण गराउँछु भन्नुहुन्छ ब्रह्मा। तावत गर्जति विपेन्द्र गङ्गा भागरथी छितौ। संसारमा गङ्गा नाम गरेकी नदीहरू बगिरहेका छन् हैन। ती नदीहरूको पुण्य कहिले हुन्छ त, पापलाई कहिले नाश गर्छन् त भन्दा जबसम्म कार्तिक महिनाको हरिबोधनी एकादशी आउँदिनन् तबसम्म पापहरू नाश हुँदैनन्। र समुद्र, तीर्थ, सरोवर, तलाउहरू यिनीहरूको प्रभाव जस्तो भइरहन्छ, त्यो सबै जति प्रभाव हुन्छ नि त्यो पनि जबसम्म एकादशी यो हरिबोधनी एकादशी आउँदैनन् तबसम्म तिनीहरूको प्रभाव हुँदैन। त्यसकारण जसले यो प्रबोधिनी भनेको यो हरिबोधनी एकादशी आउँछन्, यसमा चाहिँ जसले व्रत बस्छ हैन, अनि जसले चाहिँ कथा श्रवण गर्छ भनेदेखि त्यसले सम्पूर्ण तीर्थ, गङ्गा, सरोवर, तलाउमा स्नान गरेको फल एउटा एकादशीको व्रतले पुरा गर्छ हजुर। अनि हामीले अब वर्ष दिनभरिमा त हामीले सबै एकादशीको व्रत यदि लिन सकेका छैनौँ भने पनि एउटा मात्रै हरिबोधनी एकादशी, कार्तिक शुक्ल एकादशी हरिबोधनी एकादशीलाई व्रत लिदियो भनेदेखि, उपवास बस्यो भनेदेखि हैन, रात्रिमा जागरण बस्ने, भगवानको भजन कीर्तन गर्ने गर्यो भनेदेखि सम्पूर्ण एकादशीको व्रत लिएको फल प्राप्ति हुन्छ। त्यसकारण यो एकादशीको व्रत अनिवार्य लिनुपर्दछ। अश्वमेध सहस्राणि आजसूय शतानि च एकेनैवोपवासेन प्रबोधिन्यं लभेत नरः। अश्वमेध हजारौँ अश्वमेध एकै गरेको फल, 100वटा राशि एकै गरेको फल, त्यो फल चाहिँ केबाट प्राप्ति हुन्छ त भन्दाखेरि यो हरिबोधनी एकादशी एउटा मात्रै एकादशी जसले लिन्छ, त्यो एउटा मात्रै एकादशी लियो भनेदेखि सम्पूर्ण एकै गरेको कार्य गरेको फल त्यही एउटा एकादशीको व्रतबाट फल प्राप्ति हुन्छ। ब्रह्माले भन्नुभयो। नारद ऋषि भन्नुहुन्छ, एक भुक्ते च किं पुण्यम नक्त भोजने उपवासेन किं पुण्यम तन्मे ब्रूहि पितामह। नारद ऋषिले कस्तो राम्रो प्रश्न गर्नुभयो नि, हामीलाई सँग काम लाग्ने प्रश्न गर्नुभएको छ। सुन त, एक भुक्ते किं पुण्यम, एक छाक मात्रै खाने हैन, एकादशीको दिनमा एक छाक मात्रै खायो भने के कति पुण्य हुन्छ, अनि रात्रिमा भोजन गर्यो भनेदेखि के पुण्य हुन्छ। उपवासेन किं पुण्यम, उपवास बस्छ भनेदेखि अथवा व्रत बस्छ, नखाइकन व्रत बस्छ भनेदेखि यहाँ के पुण्य प्राप्ति हुन्छ त हे पितामह, हे ब्रह्मा, यसको बारेमा बताइदिनुहोस् न भनेर सोध्नुभयो। अब ब्रह्मा भन्नुहुन्छ, एक भुक्तेन जन्मोत्थम नक्तेन द्विजनुर्भव। एक छाक मात्रै खाएर व्रत बस्छ भनेदेखि एक जन्मको पापलाई नाश गर्छ हैन। अनि नक्तेन भनेको रात्रिमा भोजन गर्छ भनेदेखि 2 जन्मको पापलाई नाश गर्छ। अनि उपवासेन भनेको नखाइकन है, त्यो दिन चाहिँ एकादशीको दिन चाहिँ नखाइकन बिताउँछ हैन, व्रत बस्छ भनेदेखि 7 जन्म भवम पापम उपवासेन नश्यति। 7 जन्मसम्म गरिएका सम्पूर्ण पापहरू सबै नाश भएर जान्छन्। हेर्नु त, यति महत्त्वपूर्ण छ यो एकादशी। यो चाहिँ असाध्यै दुर्लभ छ, त्रैलोक्य 3 लोकमा दुर्लभ छ यो एकादशी। जसले यो एकादशी हरिबोधनी एकादशीको व्रत बस्छ उसले भगवानसँग जे प्रार्थना गर्छ नि उसले त्यही फल प्राप्ति गर्छ। सन्तान चाहने, पुत्र चाहनेले पुत्र प्राप्ति हुन्छ, सन्तान चाहने सन्तान प्राप्ति हुन्छ, अथवा कुन के को कामनाले गर्दाखेरि गरेर उसले चाहिँ व्रत बसेको हुन्छ त्यो सबै कामनाहरू पुरा गराइदिने हुन्छ नि यो हरिबोधनी एकादशी। पूर्व जन्म सहस्रस्तु यदुष्कर्म उपार्जित। पूर्व जन्ममा पूर्व जन्मका व्यक्तिहरूले
गरेका जति पापहरू हुन्छन् नि, उग्र उग्र पापहरू हुन्छन्, ती सम्पूर्ण पापहरू सबै नाश गराइदिन्छन्। कत्रा कत्रा मेरु मन्दराचल पर्वत सम्मानका, होइन, मेरु पर्वत मन्दराचल पर्वत सम्मानका यस्ता उग्र पापहरूलाई पनि नाश गराइदिने वाली हुन् यिनै हरिबोधनी एकादशी। हजारौँ पूर्वजहरूले गरेका पापहरूलाई पनि नाश गराइदिनुहुन्छ यी एकादशीले। र जसले विधिपूर्वकले, भक्तिपूर्वकले, प्रेमपूर्वकले, होइन, प्रेम पनि चाहिन्छ, भक्ति पनि चाहिन्छ, विधि पनि चाहिन्छ, यो एकादशीको व्रत बसेर जागरण गरेर अनि एकादशीको महात्म्यलाई सुन्छ भनेदेखि अवश्य पनि उसले शास्त्रले बताए अनुसारको फल प्राप्ति गर्छ, सुख शान्ति समृद्धि प्राप्ति गर्छ। हे नारद, र यो त मेरो समान फल दिने अरू यसमा कुनै पनि छैन। जुन मनुष्यले यो व्रतको उ गर्छ नि, व्रत बस्छ, त्यसमा त महान पुण्य प्राप्ति गर्छ। अन्यबाट त थोरै प्राप्ति गर्ने हुन्छ। जस्तै अनेक प्रकारका पापहरू हुन्छन्, मनुष्यले पाप गरेका हुन्छन् र ती पापहरूलाई नाश गर्नको लागि, होइन, अनेक प्रकारका हामीले हिँड्दा बस्दा सुत्दा खाँदाखेरि हरेक समयमा पाप हुन्छ नि, त्यस्ता पापहरूलाई नाश गर्नको लागि एकादशीको व्रत समान अरू कुनै पनि हुँदैन। हुन त हामी जति व्रत बस्छौँ, जति तीर्थ गर्छौँ, होइन, यो व्रत गरेको तीर्थ गएको फल सबैभन्दा मूल त एकादशीको व्रत नबसिकन हामीले व्रत बसेको, अरू व्रत बसेको फल प्राप्ति हुँदैन। किनभने जस्तै हामीलाई धेरै भोक लागेको छ भनेदेखि हात गोडै चल्दैनन्, स्यालाक सुलुक्क हुन्छन्। अनि के भोक लाग्यो भने हात गोडा चलेन, त्यही हातमा खानेकुरा राखिदियो भनेदेखि हाम्रो हात गोडा दोहोरा हुन्छ नि त, हुँदैन नि। त्यो त हामीले खाना खानु पर्यो पेटमा पुर्याएपछि, अनि त्यस पछाडि इन्द्रियले चाहिँ त्यो सबै कहाँ पुर्याउनु पर्ने हो। नसाबाट कुदेर इन्द्रियहरू सबै दोहोरा हुन्छन्। हो त्यस्तै जस्तै रुखको फेदमा पानी हाल्यो भने रुख हरियो हुन्छ। रुखको हाँगामा, पातमा, फलमा पानी हालेर त रुख हरियो हुँदैन, होइन। अनि रुखको फेदमा पानी हाल्नु समान हो एकादशीको व्रत चाहिँ। एकादशीको व्रत चाहिँ नबस्ने, अनि अन्य बारहरू, अन्य महिनाहरू स्नान गर्ने भन्ने हुन्छ। हो यस्तो गर्छ भनेदेखि त्यसमा चाहिँ हामीले पुरा फल प्राप्ति गर्न सक्दैनौँ। किनकि एकादशी समान अरू कुनै पनि व्रत हुँदैन। एकादशीलाई हेला गरेर अरू व्रतको फल प्राप्ति हुँदैन। यसको अर्थ हो एकादशी व्रत अनिवार्य गर्नै पर्छ। एकादशीको व्रत भएन भनेदेखि पूर्ण फल प्राप्ति हुँदैन। त्यसकारण एकादशीको व्रत बस्नु पर्दछ। र अनेक प्रकारका पापहरू हुन्छन्। हाम्रा पापहरूलाई नाश गराउनको लागि, विष्णुलोक प्राप्ति गर्नको लागि र मुक्ति प्राप्त गर्नको लागि प्रबोधिन्यम तु जागरे, प्रबोधिन्यको यही एकादशीको व्रत, जुन हरिबोधनी एकादशीको व्रत बस्ने अनि रात्रिमा जागरण गर्ने, यति गर्यो भनेदेखि अवश्य पनि मुक्ति प्राप्ति हुन्छ। त्यो व्यक्तिले मुक्ति प्राप्ति गरेको हुन्छ जसले व्रत बसेर उसले जागरण पनि बसेको हुन्छ। वसन्ती पितरो ह्रेष्टा विष्णुलोके अत्यलङ्कृताः विमुक्ता नारकै दुखै पूर्व कर्म समुद्भवै। पूर्व जन्मको कर्मले गर्दाखेरि उनीहरूले अनेक प्रकारका दुःख पाइरहेका हुन्छन्। उसका पितृहरूले पनि भने यो हरिबोधनी एकादशीको व्रत बसेर जागरण गरेर भगवानको भजन कीर्तन गर्छ भनेदेखि त्यसका पितृहरू पनि उद्धार हुन्छन्। पितृहरू पनि विष्णुलोक प्राप्ति गर्छन्। वसन्ती पितरष्टा विष्णुलोके अति अलङ्कृता, त्यतिकै हो हजुर। अलङ्कृत भएर गहना लगाएर क्या, भगवानको जस्तो स्वरूप छ नि, भगवानको किरीट कुण्ड लगाउनु भएको, पहेँलो पछ्यौरी उड्नु भएको हो, यस्तो छ नि, हो त्यस्तै स्वरूप भएर तिनीहरू त्यहाँ बस्ने हुन्छन्। यथा ध्रुवम नृणाम मृत्यु धननाश तथा ध्रुवम इति ज्ञाता मुनिश्रेष्ठ कर्तव्यम वैष्णवम दिनम। हामीले जन्मिएपछि एक दिन मर्नै पर्छ, होइन। हामी जसरी हामी जन्मेर आयौँ यो ध्रुव सत्य हो नि हजुर। त्यसै गरी एक दिन हामीले मर्नुपर्छ, त्यो मर्नु पनि सत्यता छ। हामी एक दिन त मर्नै पर्छ। मर्दैन भन्दा जति जस्तो भए पनि एक दिन त मरेर जानै पर्छ। त्यस्तै नै धन सम्पत्ति कमाएका हुन्छौँ, त्यो धन सम्पत्ति पनि नाश भएर जान्छ, खर्च भएर जान्छ। त्यो सम्पत्तिले हामीलाई चाहिँ केही थेक्दैन त। लास्टमा अन्तिम समयमा त्यो सम्पत्तिले हामीलाई केही बचाउँछ त? बचाउँदैन। आखिर त्यो सम्पत्ति त एकतिर गएरै छाड्छ। हो यस्तै जानेर यो दिनहरू पनि हाम्रा यसै गरी गइरहेका हुन्छन्। जुन दिन हामीले एउटा दिन गयो भनेदेखि त्यो दिनलाई फेरि त्यो दिनलाई पाउँछु भनेर करोडौँ अरबौँ खर्बौँ खर्च गरे पनि हामीले त्यो दिन पाउँछौँ त? पाउँदैनौँ। त्यस कारण हो यही बुझेर हामीले एकादशीको व्रतलाई महान मान्नुपर्छ। वैष्णवम दिनम
भनेको यो चाहिँ वैष्णवको दिन हो, भगवानको दिन हो, विष्णुको दिन हो, हरिवासरे भनिन्छ, हरि भगवानको दिन हो। त्यसकारण सर्वधर्मन परित्यज्य तस्मात् कुर्वीत नारद, हे नारद, सबैलाई त्यागेर भए पनि कसरी हुन्छ यो एकादशीको व्रत चाहिँ बस्नै पर्छ। त्यहाँमाथि पनि यो हरिबोधनी एकादशी भनेको त सबै एकादशीको श्रेष्ठ हो। त्यसकारण हरिबोधनी एकादशीको व्रत बस्नु। यानि कानि च तीर्थानि त्रैलोक्यम समवन्ति च तानि तस्य गृहे सम्यग् करोति प्रबोधिनम्। जसले घरमा आँगनमा तुलसीको मठ बनाएर अथवा तुलसीको रोपण गरेर तुलसीको सेवा गरेको हुन्छ, अनि तुलसीको सेवा गरेर तुलसीको जल खाने होइन, अनि तुलसीलाई आराधना गरिरहेको हुन्छ, त्यसको घर त तीर्थ समान हुन्छ। र जसले एकादशीको व्रत बसेको हुन्छ, उपस्य एकादशी रम्यः कार्तिक हरिबोधनी, र एकादशीको व्रतलाई चाहिँ एकदम खुसी भएर उसले व्रत बसेको हुन्छ भनेदेखि त्यसको त्यो घर पनि तीर्थ समान हुन्छ अरे होइन। भगवानहरू सबै देवी देवताहरूको त्यहीँ बास हुन्छ। त्यसकारण कसरी हुन्छ मुक्ति भाग भवेत नरह, व्रत बसेर कसरी हुन्छ मुक्तिको निमित्त व्रत बस्नै पर्दछ। सम्पूर्ण पापलाई नाश गर्नको लागि सबैभन्दा श्रेष्ठ व्रत हो यही व्रत हरिबोधनी एकादशी व्रत। छाला यति गोविन्द प्रबोधिनम त्यो जागेर सम्पूर्ण पापहरूलाई प्रक्षालन गरेर भनेको पखालेर त्यसले चाहिँ भगवानको धाममा प्राप्ति गर्छ रे, क्या भगवानको लोकलाई फल प्राप्ति गर्ने हुन्छ। कर्मणाम मनसा वाचा पापम यति समुपार्जितम, कर्मले गरेका पापहरू भनेको काम गर्दाखेरि लागेको भएका पापहरू, मनले सोचेका पापहरू, वाचा भनेको बोलीले बोलेका पापहरू, यी सबै जसरी पापहरू छन्, जहाँ जहाँ पापहरू छन् नि ती सबै पापहरू नाश भएर जान्छन् एकादशीको व्रतद्वारा। सज्ञानी सच योगी च सा तपस्वी जितेन्द्रिय, त्यही व्यक्ति जसले एकादशीको व्रत बसेको हुन्छ त्यही ज्ञानी व्यक्ति हुन्छ, त्यो योगी हुन्छ, तपस्वी हुन्छ, इन्द्रियहरूलाई जितेको हुन्छ। त्यस्तो व्यक्तिले उनी चक्रपाणी भगवान विष्णुलाई सन्तुष्ट पार्नको निमित्त सुन्दर महिना कार्तिक महिनाको सुन्दर तिथि हरिबोधनी एकादशीको तिथिमा उसले व्रत गर्नुपर्दछ र भगवानको भजन कीर्तन गर्दै जागरण पनि गर्नुपर्दछ। स्नानम दानम जपो होम समुद्दिश्य जनार्दनम नर्यते क्रियते वश्च प्रबोधिन्यम तदक्षयम। यो प्रबोधिनी भनेको हरिबोधनी एकादशीको दिनमा जसले स्नान गर्छ, दान गर्छ, जप गर्छ होइन, होम गर्छ, समुद्दिश्य जनार्दन, भगवानको जनार्दन भनेको यसो भगवानको विग्रह हुन्छ नि, फोटोमा भगवानलाई हेरेको हुन्छ, देखेको हुन्छ, भगवानको दर्शन पाएको हुन्छ, त्यसले सम्पूर्ण पापहरूलाई नाश गर्दछ होइन। त्यसले जन्मेको जब अनि मात्रै सफलता प्राप्ति हुन्छ। जबसम्म एकादशीको व्रत बस्दैन तबसम्म त्यसले जन्मेको पनि सफलता भएन। महाव्रतम इदम पुत्रम महापापौघनाशनम, हे पुत्र, ब्रह्मा भन्दै हुनुहुन्छ, हे पुत्र, हे नारद, महाव्रतम इदम, यो व्रत त महान व्रत हो, ठुलो पुण्य दिने व्रत हो, ठुला पापलाई नाश गर्नेवाला व्रत हो। प्रबोधवासरम विष्णुर्विधिवत समुपसयत, भगवान विष्णुको उपासना गर्ने दिन हो। त्यसकारण भगवान विष्णुको पूजा गर्नु, उपासना गर्नु, जनार्दन भगवानको विधिपूर्वकले यदि उपासना गरेर व्रत बसेर आराधना गर्छ भनेदेखि शत जन्मकृतम पापम स्वल्पम वा यदि वा बहु, ठुला हुन् अथवा साना हुन्, 100 जन्मसम्मका पापहरू सबै नाश गर्छ। त्यो पनि कस्तो कस्तो अवस्थाका, बाल्य वर्ष, यौवनम वार्धक्य अथवा तथा बाल्य अवस्था होस् अथवा यौवन अवस्था होस् अथवा वृद्ध अवस्था होस्, जुनसुकै अवस्थामा उसले गरिएका जस्ता सुकै पापहरू हुन्छन् ती सबै पापहरू उसले कटाउँदछ। सुक्खा पापहरू हुन्छ, गिला पापहरू हुन्छन् होइन, लुकेका पापहरू हुन्छन्, ती सबैलाई एकादशीको दिन व्रत बस्यो भनेदेखि त्यो व्रतद्वारा सबै पापहरू उसले नाश गरेर जान्छ, नाश गर्दछ। भगवान गोविन्द भगवानको जसले पूजा गर्दछ उसका सम्पूर्ण पापहरू नाश हुन्छन्। एकादशीको दिनमा भगवानमा भक्ति गरेर ताम उपस्य हरे भक्त दुर्लभ नभवेत क्वचित होइन। धन धान्य बहा पुण्यम सर्व पाप हरा परा, सम्पूर्ण पापलाई हरण गर्ने, धन धान्यलाई वृद्धि गराउने, बढाउने, अनि हरि भगवानको भक्तिद्वारा
भगवानको आराधना गर्छ भने त्यो व्यक्तिलाई काहीँ केहीमा पनि दुर्लभ हुँदैन, सबै सुलभ हुन्छ, सबै उसलाई प्राप्ति हुन्छ। त्यसकारण भगवानको यसरी व्रत बस्यो भने कोटि तुल्यम तु प्रवचन, अरूभन्दा अरू कार्यबाट जति फल हुन्छ त्यसको करोडौँ गुणा बेसी चाहिँ फल भगवान यो प्रबोधिनी एकादशी भनेको हरिबोधिनी एकादशीको व्रतद्वारा त्यो फल प्राप्ति हुन्छ। स्नानम दानम जप होम, यस्ता अभ्यर्चना, स्नान गरेको, दान गरेको, जप गरेको, होम गरेको, भगवान विष्णुको पूजा गरेको, यो जति छ नि यो सबै अरू दिनमा भन्दा कार्तिक महिनामा विशेष मानिन्छ। अनि त्यसमा पनि यो हरिवासरन एकादशीको दिनको व्रतले त झन् सबै पुण्यहरूलाई फल प्राप्ति गर्ने हुन्छ। त्यसकारण हे विप्रेन्द्र, हे ब्राह्मण, हे नारद ऋषि, सर्वकाम फलप्रद, सबै कामनाहरूको फल प्राप्ति गराउनेवाला नै यही एकादशीको व्रत हो। कार्तिक महिनामा विष्णु तत्पर, भगवान विष्णुमा तत्पर भएर भनेको एकदम भक्तिपूर्वकले क्या प्रेमपूर्वकले कार्तिक महिना भगवान विष्णुको आराधना गर्नु र अनेक व्रत र सबै महिनाका सबै दिनहरू व्रत बसेको फल प्राप्ति हुन्छ। र त्यसपछि न तथा तुष्यते यज्ञ न दानेर वा गजादिभिः यथा शास्त्र कथालापै कार्तिके मधुसूदन। मधुसूदन भगवानको कथा सुन्दाखेरि अथवा अनेक प्रकारका यज्ञ गर्ने होइन, ती नगरेको भए पनि, दान नगरेको भए पनि, हात्ती दान, घोडा दान आदि नगरेको भए पनि कार्तिक महिनामा यदि भगवानको गरेर भगवानको व्रत बसेर अनि भगवानका एकादशीका कथाहरू श्रवण गरेको छ भनेदेखि अवश्य पनि त्यो व्यक्तिका सुख शान्ति प्राप्ति हुँदै जान्छन्। अनि कार्तिक महिनामा भगवान विष्णुको कथा सुन्नु होइन, मन लगाएर कथा सुन्नु, कति सुन्ने, जति सकिन्छ धेरै सुन्ने। अब त्यसमा पनि भ्याउँदै भ्याइएन भनेदेखि थोरै भनेको नि 1 श्लोक हुन्छ, त्यसमा पनि भ्याइएन भने आधी श्लोक हुन्छ, त्यसमा पनि भ्याइएन भनेदेखि चौथाइ श्लोक हुन्छ होइन। 1 श्लोकमा 32 अक्षर हुन्छन्, आधी श्लोकमा 16 अक्षर हुन्छन्, चौथाइ श्लोकमा 8वटा अक्षर हुन्छ। त्यही 8वटा अक्षर मात्रै सुन्यो भने पनि 100वटा गोदान गरेको फल प्राप्ति हुन्छ। राधे राधे। हेर्नु त, कार्तिके गोशतम फलम श्लोकम वा श्लोकपादम वा कार्तिके गोशतम फलम। 1 श्लोक होस् अथवा आधी श्लोक होस् अथवा चौथाइ श्लोक होस्, आफ्नै मुखले सुन्छ पढ्छ भने पनि, कानले सुन्छ मुखले पढ्छ भने पनि त्यसका 100वटा गाई दान गरेको फल प्राप्ति हुन्छ। त्यसकारण भगवान भन्नुहुन्छ सर्वधर्मन परित्यज्य मामाग्रे कार्तिके नरै शास्त्रावधारणम कार्यम श्रोतव्यम च सदा मुने। हे मुने, सर्वधर्म सबैलाई त्यागेर कार्तिक महिनाका कथाहरू श्रवण गर्नु, कार्तिक महिनामा भगवानका लीलाहरू श्रवण गर्नु होइन। कार्तिक महिना भनेको श्रेष्ठ महिना हो। जसले कार्तिक महिनामा यज्ञ गर्छ भनेदेखि सम्पूर्ण पापहरूलाई निर्दहेत सर्व पापानि यज्ञयुत फलम लभेत। यो सबै कार्तिक महिनाको कथा सुन्नु, कार्तिक महिनामा यज्ञ गर्नु भनेको सम्पूर्ण पापहरूलाई नाश गर्ने हो होइन, पापहरूलाई कटाउनको लागि कटाउनेवाला हो कार्तिक महिना भनेको। कार्तिके तु विशेषण गो सहस्र फलम लभेत नियमेन नरो यस्तु शृणुते वैष्णवी कथा। भगवान विष्णुका कथाहरू, एकादशीका महात्म्यहरू, भागवतका लीलाहरू, भागवतका कथाहरू कार्तिक महिनामा सुन्छ भनेदेखि 1000वटा गाई दान गरे सम्मानको फल प्राप्ति हुन्छ। अनि प्रबोधवासर विष्णु हो, त्यसमा पनि यो प्रबोधनी नाम गरेको एकादशीको दिनमा जसले हरिका कथाहरूलाई सुन्छ भनेदेखि त्यसले 7 दीप, जम्बु, प्लक्ष, सालमली, क्रौञ्च, कुशा आदि गरेका यी 7 दीपहरूलाई दान गरे सम्मानको फल प्राप्ति हुन्छ। जसले भगवान विष्णुको कथालाई सुन्छ, भगवान विष्णुको पूजा गर्दछ, सो शक्तिया आफ्नो शक्ति अनुसारले कति गर्छ त होइन, शक्ति अनुसारले जसले तुलसीको पूजा गरेको हुन्छ। हे नारद, यस्ता व्यक्तिहरूले कहिल्यै दुःख पाउनु पर्दैन, कुनै लोकमा पनि गएर दुःख पाउनु पर्दैन। र पूजा गरेर श्रद्धापूर्वकले पूजा गर्ने अनि भगवानका लीलाहरू सुन्ने अनि ब्राह्मणलाई पनि आफ्नो योग्यता अनुसारले दक्षिणा दिने, त्यस्तो गर्यो भनेदेखि त्यो व्यक्ति कहिले पनि यो संसारबाट भगवानको यो संसारमा फेरि जन्म मरणमा आउनु पर्दैन, भगवानको धाममै बस्न पाउने हुन्छ, त मुक्ति प्राप्ति हुन्छ। र एकादशीको यति धेरै महत्त्व छ हे नारद,
जसले एकादशीको दिनमा गर्नुपर्ने कर्तव्यहरू गर्छ भनेदेखि अवश्य पनि त्यसले पूर्ण फल प्राप्ति गर्छ। नारद भन्नुहुन्छ एकादशीको दिनमा के गर्नुपर्छ त, कसरी गर्नुपर्छ त्यसको बारेमा पनि बताइदिनुहोस् न भनेर नारदले प्रश्न गर्नुभयो। चिर्णेन येन भगवान् यादृशं फलमाप्नुयात्, होइन। अब यति भनिसकेपछि अब नारद ऋषिका वचन सुनेर फेरि ब्रह्मा भन्नुहुन्छ ब्राह्मे मुहुर्ते चोत्थाय एकादश्याम द्विजोत्तमः। एकादशीको दिनमा ब्रह्म मुहुर्त भनेको ब्रह्म मुहुर्तमा, उज्यालो हुनुभन्दा 2 घण्टा अगाडिको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। ब्रह्म मुहुर्तमा उठ्नु, अनि स्नान गर्नु, दन्तधावन पूर्वकम, दन्तधावन गर्नु भनेको दाँत माझ्ने भयो, होइन। अनि स्नान गर्दाखेरि सबैभन्दा राम्रो नदीमा खोलामा गएर स्नान गरेको राम्रो, तलाउमा गएर स्नान गरेको राम्रो, अनि खोला कुवाहरू हुन्छ नि, धारा कुवाहरूमा गएर स्नान गरेको मध्यम, र गृह स्नानम भनेको घरमै पनि गर्न सकिन्छ। घरमा गरेको स्नानलाई सामान्य स्नान मानिन्छ। अनि त्यस पछाडि भगवान् केशवको पूजा गर्नु, विष्णु भगवानको पूजा गर्नु, अनि तुलसीको पूजा गर्ने, होइन। अनि कथाहरू सुन्ने, श्रवण तथा सुन्नु। नियमार्थे महाभाग इमं मन्त्र मुद्रयत। एकादशीको दिनमा निराहार सकिन्छ भने, निराहार भनेको निर भनेको हावा, होइन। हावा मात्रै खाएर व्रत बस्ने, अब हावा पनि नखाइकन सासै नफेरिकन त व्रत बस्न सकिँदैन। हावा मात्रै खाएर बस्ने व्रतलाई उत्तम व्रत भनिन्छ, निराहार व्रत भनिन्छ। अर्को छ जलाहारी। जलाहारी भनेको पानी मात्रै खाएर बस्ने, त्यो पनि सकिएन भने फलाहारी, त्यो फलाहारी मात्रै खाएर व्रत बस्ने, त्यो पनि सकिएन भनेदेखि अब के गर्नु, अब अन्न खाएर चाहिँ व्रत हुँदैन। त्यसकारण व्रतका 3टा भेद छन्, एउटा निराहार, एउटा जलाहार, एउटा फलाहार। जलाहारी भनेको पानी खाने, फलाहारी भनेको फलफुल खाने, निराहार भनेको केही पनि नखाने, सास मात्रै फेर्ने। यसरी व्रत बस्नु, अनि भगवान्लाई सम्झिनु, हे भगवान् म तपाईँको शरणमा आएको छु, शरणं मे भवाच्युतः। हे अच्युत भगवान् म तपाईँको शरणमा परेको छु भनेर भगवान्सँग प्रार्थना गर्नु। भक्तिपूर्वकले म अब तपाईँको व्रत बस्छु, जागरण बस्छु भनेर भगवानको नजिकै गएर भगवानसँग निवेदन गर्नु, अनि भगवानको आराधना गर्नु। रात्रिमा जागरण गर्दाखेरि नृत्यम नाच्ने, भगवानको भजन कीर्तन गर्ने, वाद्य बाजनहरू बजाउने, कृष्ण कथा मुनि हे भगवान कृष्णका कथाहरू सुन्ने। यह करोति स पुण्यात्मा त्रैलोक्यो परिसंसितः। यस्तो गर्छ भने त त्यो 3 लोकमा सबैभन्दा श्रेष्ठ व्यक्ति हुनेछ। बहुपुष्परे बहुफलैरे कर्पूरागुर कुमकुमैर हरे पूजम विधातव्य कार्तिकम बुधवासरे। र यो एकादशीको दिनमा भगवानको पूजा गर्नु। बहुपुष्पै कति सकिन्छ, धेरै फुलहरूले पूजा गर्ने, कर्पूर, अगरु, कुमकुम आदि गरिएका यस्ता वासनादार कुराहरू, चन्दनहरूले पूजा गर्ने। अनि पुण्य प्राप्ति हुन्छ। यसरी गर्यो भनेदेखि हरिवासरको दिनमा गर्यो भने हे मुनि सत्तम फल रे नाना विधि रे दिव्य प्रबोध्यम त जागरणे। अनेक प्रकार फलफुलहरू भगवानलाई अर्पण गर्ने, अनि रात्रिको समयमा जागरण बस्ने, भोलिपल्टको समयमा भगवानलाई अर्घ उठाएर भगवानलाई अर्पण गर्ने। शङ्खबाट अर्पण गर्यो भने त झन उत्तम फल। त्यसमा पनि भएदेखि अझ दाहिने शङ्ख, होइन, दाहिने शङ्खबाट भगवानलाई अर्पण गर्नु। त्यो पनि भएन भनेदेखि जे जस्तो छ त्यस्तै शङ्खबाट भगवानलाई अर्पण गर्नुपर्दछ। यत्फलम सर्वतीर्थेषु सर्वदानेषु यत्फलम तत्फलम कोटिगुणितम दत्त अर्घ्यम बुधवासरे। यो हरिबोधनी एकादशीको दिनमा भगवानलाई शङ्ख जल अर्पण गर्यो, शङ्खबाट जल चढायो भनेदेखि तीर्थ गएको, दान गरेको, अनेक प्रकार सबै तीर्थ गरेको फल, दान गरेको फल, सबै फल चाहिँ त्यही अर्घ चढाएकोमा फल प्राप्ति हुन्छ। त्यसकारण भगवानमा यसरी अर्पण गर्नुपर्दछ। अगस्त्य कुसुमै दिव्य, अगस्ती नाम गरेको फुलले भगवानलाई, जनार्दनलाई पूजा गर्नु, होइन। अनि त्यस पछाडि भगवानलाई खुसी पार्नु, आफू पनि खुसी भएर मनमा एकदम चाहिँ हर्षित भएर चाहिँ भगवानलाई पूजा गर्यो भने भगवान पनि अवश्य पनि खुसी हुनुहुन्छ। भगवानलाई खुसी पार्नको लागि जे चढाए पनि भगवान खुसी हुनुहुन्न। भगवानलाई खुसी पार्नको लागि आफू खुसी हुनु पर्यो। आफू खुसी भएर भगवानलाई अर्पण गर्यो भनेदेखि भगवान खुसी हुनुहुन्छ। बिल्व पत्रै छ एक कृष्णम कार्तिके कलिवर्धनम। र यो बिल्व पत्र पनि भगवानलाई अर्पण गर्नुपर्दछ। मुक्ति तेसा मयोदितहम। कार्तिक महिनामा भगवानलाई बेलपाती चढाइयो भने पनि मुक्ति प्राप्ति हुन्छ। र तुलसी दल पुष्पैश्च पूजयन्ती जनार्दनम। कार्तिके
सफलम वश्च पापम जन्मायुतम दहेत। तुलसी दल अर्पण गर्नु, तुलसी दल भगवानलाई चढाउनु पर्दछ। यसबाट पनि भगवान प्रसन्न हुनुहुन्छ। तुलसी दलबाट जति खुसी त झन् भगवान अरू केमा हुनुहुन्छ र होइन। भगवानलाई खुसी पार्नको लागि तुलसी दलको महत्त्वपूर्ण भूमिका छ। किनभने तुलसीबाट भगवान खुसी हुनुहुन्छ, दुबोबाट गणेश खुसी हुनुहुन्छ, रातो अक्षताबाट देवी खुसी हुनुहुन्छ। र यस्तै तुलसी कार्तिके सकलम वश्च पापम जन्मायुतम दहेत। पापम जन्मायुतम, अयुतम भनेको करोडौँ जन्मका पापहरूलाई सबैलाई नाश गर्छ कार्तिक महिनाको व्रतले। र यो तुलसीलाई त झन् नवदा भक्ति भनिन्छ नि। तुलसीमा 9 प्रकारका भक्ति हुन्छन् रे। तुलसीलाई दृष्ट्वा देख्यो भने पनि एक प्रकारको भक्ति, स्पृष्ट्वा छोयो भने पनि अर्को प्रकारको, ध्यात्वा ध्यान गरो भने, कीर्तिता कीर्तन गरो भगवानको तुलसीको कीर्तन नाम उच्चारण गरो भने, नमिता नमस्कार गरो भने, स्तुति गरो भने, रोपिता रोप्यो भने, सेचिता भनेको जल अर्पण गर्यो भने, नित्यम पूजिता तुलसी शुभा। नित्यम पूजिता भनेको नित्यम पूजा गर्ने। यी 9 प्रकारका विधि भए तुलसीमा गर्नुपर्ने। यसरी नवधा तुलसी भक्ति एक कुर्बन्ती दिने पछि नवधा भक्ति, 9 प्रकारको भक्तिद्वारा तुलसीको सेवा हुन्छ। यसो गर्यो भने करोडौँ जन्मको पापहरू चाहिँ सबै नाश भएर जान्छ। र तुलसी रोप्नु, तुलसीको सेवा गर्नु, तुलसीको प्रार्थना गर्नु। के भनेर प्रार्थना गर्नु त भन्दा, विष्णु प्रिय करे देवी तुलसी सुखदायिके, पुष्पाञ्जलिर्पयक्षामि पत्युरायुष्य वर्धके, पुत्रान् देहि धनं देहि सर्वकामश्च देहि मे, रूपम देहि जयम देहि भाग्यम देहि हरिप्रिय भनेर तुलसीसँग प्रार्थना गर्नु, स्तुति गर्नु होइन। र यसरी तुलसीमा यस्तो कर्म गर्यो भनेदेखि त्यसका सम्पूर्ण पापहरू नाश भएर जान्छन्। र अनेक प्रकारले भक्तिपूर्वकले तुलसीको स्तुति गर्नुपर्छ, आराधना गर्नुपर्छ। झन् एकादशीको दिनमा त हामीले गर्नुपर्ने के हुन्छ त भन्दा, जस्तै तुलसीको मठमा हामीले होइन हरिशयनी एकादशीदेखि तुलसी रोपेर आयौँ, अनि जल गर्दै पूजा गर्दै आयौँ। अब त्यसमा हामीले 5वटा लिङ्गा तुलसीको मठमा गाड्नुपर्छ। पूर्व भागमा 3टा गाड्नुपर्छ, अनि यता पश्चिमपट्टि 2टा गाड्नुपर्छ। दुईपट्टि पूर्वपट्टिको भागमा, अगाडिको भागमा हामी जस्तै पूर्व फर्केका छौँ होइन, तुलसीको मठमा बसेर अगाडि तुलसीलाई राख्यौँ, पूर्वपट्टि फर्क्यौँ। अनि पूर्वी भागमा सिधा एउटा, अनि दायाँ बायाँ एउटा, सिधा एउटा गरेर 3टा भयो। अनि यतापट्टि फेरि यता पछाडि तुलसीको पछाडिको भागमा दायाँ एउटा बायाँ एउटा गरेर जब 5वटा लिङ्गा गाड्ने। अनि त्यस पछाडि उखुहरू अब के को पाइन्छ सम्भव हुन्छ त्यसको गाड्ने, माथि चाहिँ माला लगाइदिने, तुलसीको भक्तिपूर्वकले चटक्क पारेर तुलसीलाई पूजा गर्नुपर्छ, मठलाई राम्रो बनाउनुपर्छ। अब पाइएन 5वटा लिङ्गा भनेदेखि बिचमा एउटा उखुलाई गाडेर अथवा त्यसैमा पनि गर्न सकिन्छ, एउटा लिङ्गोबाट पनि गर्न सकिन्छ, अथवा जति सकिन्छ जसरी सकिन्छ त्यसै गरी नै तुलसीको सेवा गर्नुपर्छ, तुलसीको आराधना गर्नुपर्छ यो महिनामा। अनि नजिकै जनार्दन भगवान दामोदर भगवानलाई पूजा गर्नुपर्छ। तुलसीको त विवाह हुन्छ नि त, तुलसीको विवाह दामोदर भगवानको साथमा अर्पण गर्नुपर्छ, कन्यादान दिनुपर्छ तुलसीलाई चाहिँ। यसरी तुलसी नाम्नी कन्यायाम दामोदर वराय कन्यादानम महम करिसे भनेर कन्यादान दिने। अनि त्यस पछाडि जसरी हामीले बेहुला बेहुलीको पूजा गरेका हुन्छौँ त्यसै गरी नै उसको लक्ष्मीनारायणको पूजा गरेका हुन्छौँ, त्यसै गरी नै तुलसी र दामोदर भगवानको पूजा गर्नुपर्छ एकादशीको दिनमा। अनि त्यस पछाडि द्वादशीदेखि उता पञ्चमीसम्म कहिलेसम्म भ्याइन्छ तहिलेसम्म तुलसीको नाममा हवन दिने, चतुर्थी हवन भनिन्छ, हवन दिने। अनि क्षेमा यच्च शिरसा भक्ति उतेन चेतसा, अनि भगवानको पूजा गर्ने होइन, यस्तै गर्नुपर्ने। यस्तो गर्यो भनेदेखि सुख प्राप्ति हुन्छ। कहिल्यै पनि उसले उसमा जानु पर्दैन, नरकमा जानु पर्दैन। एकादशीको व्रत बस्नेवालाले कहिल्यै पनि नरकमा जानु पर्दैन, उसले सधैँभरि नै भगवानको धाममा बस्ने हुन्छ, दुःख पाउँदैन, सुख प्राप्ति हुन्छ। त्यस पछाडि गुरु पूजाम ततः कार्य भोजनक छादनादिभि दक्षिणाश्चापि दातव्य तुष्ट्यर्थम चक्रपाणिनः। गुरुको पूजा गर्नु होइन, हवन गरिसकेपछि भोजन गराउनु, भगवानको पूजा भइसकेपछि हवन भइसकेपछि भोजन गराउने, दक्षिणा दिने। भूयसी चैव दातव्यम, ब्राह्मण प्रयत्न त आफ्नो योग्यता अनुसारले कति सकिन्छ त्यही अनुसारले भूयसी दक्षिणा दानहरू
गर्नुपर्दछ र आफूले के त्यागेको छ त अब होइन यो कार्तिक महिनामा म व्रत बस्छु भनेर के त्यागेको छ त्यो त्यागेकोलाई फुकाउनको लागि त्यही कुराहरू दान गर्नुपर्छ। अझ सात्विक कुराहरूलाई दान गर्यो भनेदेखि त्यहाँबाट उसको पुण्य प्राप्ति हुन्छ। जस्तै हेराजन जस्तै कसैले अब के कुराहरू मागेका हुन्छन् होइन, जस्तै कसैले अब नुन त्यागेको हुन्छ, मानौँ नुन त्यागेको छ भने सखर दान गर्नुपर्दछ भगवानको नाममा, र दीप जलाउने गरेको छ भनेदेखि दीप दान गर्नु अथवा भगवानकै नाममा बत्ती बालिदिनु होइन, अथवा घिउ दान गर्नु। यो दान गर्दाखेरि चाहिँ के भनेको छ भन्दाखेरि नित्यम दीपम प्रदेयस्त विष्णुर्वा विदुलाय त सवस्त्रान प्रदा विष्णु भक्ताय सम्पूर्ण व्रत हेतवे प्रदध्यात् विष्णु भक्ताय सम्पूर्ण व्रत हेतवे। आफूले गरेको व्रतको पूर्ण प्राप्तिको लागि, पूर्ण फल प्राप्तिको लागि भगवानका भक्तलाई दान दिनुपर्दछ। यही भनेको छ है, प्रदध्यात् विष्णु भक्ताय, भगवान विष्णुका भक्तहरूलाई जो शरणमा परेका जो वैष्णवहरू हुन्छन् त्यस्ताहरूलाई दान दियो भनेदेखि अवश्य पनि उत्तम फल प्राप्ति हुन्छ। विष्णु भक्त ब्राह्मणलाई दान गर्नुपर्दछ र भगवानका कलशहरू स्थापना गरेर कलशहरू पूजा गर्ने, अलङ्कृत गर्नुपर्दछ र यसरी गर्यो भनेदेखि यथोक्त करण बिना यथोक्त भनेको जे जस्तो सक्छ त्यसै अनुसारले यदि भगवानको आराधना गर्छ भनेदेखि उसका सम्पूर्ण व्रतहरू सिद्धि प्राप्ति हुन्छन्, व्रतबाट उत्तम प्राप्ति हुन्छ, फल प्राप्ति हुन्छ। र भोलिपल्ट उसले भोजन गर्यो होइन, भोलिपल्ट पनि अब ब्राह्मणलाई भोजन गराएर अथवा सिधा दान गरेर स्नान गरेर अनि मात्रै भोजन गर्छ, भोलिपल्टको तिथिमा भोजन गर्छ भने त्यसको व्रत पूर्ण प्राप्ति हुन्छ, पूर्ण फल प्राप्ति हुन्छ। हे राजेन्द्र, अब सानेतु राजेन्द्र वासुदेवपुरम व्रजेत, यसो गर्यो भनेदेखि नि उसले अवश्य पनि भगवान वासुदेवको लोक प्राप्ति गर्छ। र यो व्रतलाई जसले हेला गर्छ, निन्दा गर्छ, यो व्रत किन बस्नु पर्दैन भनेर जसले भन्छ भनेदेखि न त्यो व्यक्ति त कहिले पनि व्यक्ति हुँदैन होइन। त्यसले चाहिँ सधैँभरि ह्यान्द कुष्ठी प्रजायते, त्यसले अपमान गरेको कारणले गर्दाखेरि त्यो अन्धो भएर जन्मनुपर्छ, कुष्ठी प्रजायते, अन्य प्रकारका कुष्ठी आदि गरेका उसका रोगहरू प्राप्ति हुनेछन्। त्यसकारण महिपालम परिपूर्ण व्रतम भवेत, जसले व्रत बस्छ भनेदेखि ऊ महिपाल स्वर्गको पनि राजा हुने हुन्छ। र जसले व्रत बस्छ भगवानको भक्तिपूर्वकले आराधना गर्छ र एतत्ते सर्वम आख्यातम यत्पृष्ठोहमिव त्वया, यता सर्व यो आख्यानलाई सुन्नु पर्दछ, सुन्दछ भनेदेखि त्यसले सुन्यो भनेदेखि गोदानाजम फलम, गोदाना गरेको फल प्राप्ति गर्छ। पठना श्रवणादापि भवेत गोदानजम फलम, पढ्छ भनेदेखि सुन्छ भने पनि गोदान गरे सम्मानको, हजारौँ गोदान गरे सम्मानको उसले फल प्राप्ति गर्दछ। यो हरिबोधनी एकादशीको महत्त्व, हरिबोधनी एकादशीको व्रतको फल यो हजुरहरूलाई मैले श्रवण गराएँ होइन। मेरो यथामति यथाबुद्धि अनुसार सकेसम्म मैले बाहिरी कुराहरू नजोडिकन यही एकादशीको महात्म्यमा जे लेखेको छ किताबमा पुस्तकमा जे छ त्यही जस्ताको तस्तै हजुरहरूलाई मैले श्रवण गराउँदैछु। किनभने बाहिरको कुराहरू सुनाउने, बाहिरका कुराहरू भन्ने, यहाँ यसो छाउने मात्रै त्यस्तो गरेको छैन। र यहाँहरूले ध्यानपूर्वक चाहिँ सुनिदिएर के कस्तो लाग्यो कमेन्टहरू गरेर गरिदिनुहुन्छ होला भन्ने आश गर्दै यो एकादशी, यो हरिबोधनी एकादशीको हजुरहरूलाई सुखमय पूर्वकले व्रत सम्पन्न होस् र भगवानको कृपा परिरहोस्, भगवानमा भक्ति वृद्धि भएर जाओस्, शास्त्रले बताएअनुसार, विधिले बताएअनुसारका सम्पूर्ण फलहरू प्राप्ति हुन्, हजुरहरूलाई सुख शान्ति समृद्धि प्राप्ति होस्, ऐश्वर्य प्राप्ति होस् भन्दै यो एकादशीको व्रतबाट, यो कथाबाट म हजुरको साथमा बिदा चाहन्छु। सबैजनालाई राधे राधे, सबैजनाले राधे राधे भन्दै भगवानको भजन कीर्तन गर्नुहोला। राधे राधे। तुलसीको पूजा गर्नु, तुलसीको आरती गर्नु, भगवानको आरती गर्नु। जय श्री राधे, राधे श्याम।